साथीहरू नमस्ते। आजको यस भिडियोमा हामी एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्न गइरहेका छौँ, गोत्र भारद्वाज र पन्थी वंशका बारेमा। जुन यहाँनिर तपाईँ यो हाम्रो कुरा .com हेर्दै हुनुहुन्छ, यो गोत्र भारद्वाज र पन्थी वंशको बारेमा हामीलाई पनि बुझ्न या अनुसन्धान गर्न मन भयो। यसको विषयमा डेप्थमा गएर के रहेछ त, या के उहाँले यसमा भन्न खोज्नु भएको रहेछ भनेर हेर्न या बुझ्न मन लाग्यो। त्यसकारण आउनुहोस्, भिडियोमा कुरा गरौँ। उहाँ हुनुहुन्छ राजेन्द्र पन्थी। उहाँले लगभग यो लेख लेखिसकेपछि हामी यसको समीक्षा गर्नेछौँ। पहिले लेखमा उहाँले के लेख्नु भएको छ या कस्तो खालको विषयमा उहाँले बढी जोड दिनुभएको छ त्यो कुरा गरिसकेपछि, त्यसपछि हामी यसमा रिभ्यू जुन दिनुभएको छ क्रिटिक्सहरूले या हाम्रा जुन दर्शकहरूले या जसले यो आलेख या यो यो खालको लेख पढ्नुभएको छ उहाँले दिएको कमेन्टबाट पनि हामी कुरा गरेर समीक्षा गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। उहाँले लेखेको अनुसार हामी जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ हजुर। है, गोत्र ऋषि परम्परासँग सम्बन्धित हो। शाब्दिक अर्थमा केलाउँदा गो अर्थात् इन्द्रिय र त्र अर्थात् रक्षा गर्नु हो। इन्द्रियको रक्षा गर्नुलाई आफ्नो वंश परम्परालाई रक्षा गर्नुमा व्याख्या गरेको पाइन्छ। परापूर्व कालमा ब्राह्मणका लागि गोत्र महत्त्वपूर्ण थियो, किनकि ऋषि परम्परालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने काम ब्राह्मणहरूले गरेका थिए। तर ती विस्तारै कामको आधारमा वर्ण व्यवस्थामा लागू भएपछि कुनै बेला ब्राह्मण रहेका पनि शूद्र बन्न थाले र सबै वर्णमा गोत्र फैलिएको पाइन्छ। वास्तवमा वर्ण व्यवस्था जातका आधारमा नभएर पेसाका आधारमा वा कामका आधारमा विभाजित गरिएको थियो। ब्राह्मणले पढ्ने, पढाउने र अनुसन्धान गर्ने, क्षेत्रीयले जनता र मुलुकको रक्षा गर्ने, वैश्यले उत्पादन र व्यापार गरेर सबैलाई पाल्ने र शूद्रले परिश्रम तथा सेवा गर्ने भनी कामका आधार मानिसको जात विभाजन गरेको देखिन्छ। कुनै पनि धार्मिक शास्त्र वा ग्रन्थमा जातपातको कुरो छैन भनिएको छ। मानव सभ्यताको विकासक्रममा पहिले गोत्र परम्परा आमाको सन्तानबाट या आमाको सन्तानको आधारमा भनेको या थियो भनिन्छ। पितृसत्ताको बोलबाला चलेर जाति प्रथाको सुरुवात भएपछि जाति प्रथा बाबुको आधारमा तय भएको थियो। गोत्रमा कुन कुन ऋषिका सन्तान कुन कुन हुन् भन्ने कुरा नै हो। नेपाली समाजमा एउटै गोत्रमा बिहेबारी गर्नु हुँदैन भन्ने मान्यता रहेकोले गोत्रको ज्यादै खोज तलास गर्ने पनि गरिन्छ। पारम्परिक मान्यता मात्र नभई आधुनिक विज्ञानले पनि गोत्रमा विवाह गर्नु हुँदैन भनेको छ। यदि श्रीमान र श्रीमती एउटै गोत्रका छन् भने तिनबाट जन्मिने बच्चा आनुवंशिक दोष, मानसिक रोगी, शारीरिक समस्या, अङ्गको विकास राम्रोसँग नहुनु जस्ता समस्या हुन सक्छ भनिएको छ। अब चलन चल्तीमा 8 पुस्ता काटेपछि विवाह गर्न हुन्छ भनेर विवाह गरेको पनि पाइन्छ। यसरी पुस्ताको विस्तार हुँदै जाँदा आफ्नै वंशलाई चिन्न नसकिने हुनाले विवाहका सवालमा एउटै गोत्र नपरोस् भनेर कुन गोत्र हो भनेर सोधखोज गर्ने प्रचलन ज्यादै रहेको छ। वैदिक वाङ्गेसँग सम्बन्धित स्मृति, पुराण, धार्मिक शास्त्रीय ग्रन्थहरूमा ऋषिहरू 7 भएको पाइन्छ, यानि कि 7 वटा ऋषि भएको पाइन्छ। भारद्वाज, विश्वामित्र, जमदाग्नि, गौतम, अत्रि, वशिष्ठ, कश्यप हुन् भनिएको छ भने निर्णय सिन्धुमा 7 ऋषिमा 1 थपेर 8 बनाइएको छ। ती 8 ऋषिमा अगस्ती भनिएको छ। अगस्तीको सन्तानलाई गोत्र भनिएको छ। यिनै 8 ऋषिहरू नै गोत्रका प्रवर्तक हुन्। जुन हामीहरू हाम्रा गोत्रको बारेमा कुरा गर्छौँ ती गोत्रका प्रवर्तक यिनै 7 देखि 8 वटा ऋषि हुन्। जस्तै भारद्वाज गोत्रका सन्तानलाई भारद्वाज गोत्रीय भनेको हो। एउटा गोत्रका थुप्रै थर रहेका छन्। एउटा ऋषि छ भने उसको नामबाट हामीले गोत्र बनायौँ र त्यही गोत्रका आधारमा थुप्रै थरहरूमा हामी परिणत भयौँ। सन्तानको वृद्धि र विस्तार हुँदै जाँदा बसाइसराई गरेर अर्को ठाउँ सर्दा मानिसहरूले कामका आधारमा, पेसाका आधारमा थर बनाउने र परिवर्तन गर्ने गरेको पाइन्छ। जनसङ्ख्या बढ्दै जाँदा थर पनि बढ्दै गएको देखिन्छ। गोत्र बढ्दैन तर थर बढ्दै जान्छ। अब थर बढ्दै जानुको अर्थ के हो भन्ने कुरा हो। अब पौराणिक र धार्मिक ग्रन्थहरूमा भारद्वाज ऋषि को थिए भन्ने बारेमा व्यापक चर्चा गरिएको छ। हामी भारद्वाज गोत्रको बारेमा कुरा गर्दैछौँ किनकि आजको विषय भनेको गोत्र भारद्वाज र पन्थी वंशको बीचमा यो रहेको लेखले गर्दा हामी फेरि यसमा भारद्वाजमा प्रवेश गर्दैछौँ। प्राध्यापक डाक्टर टीकाराम पन्थीले
गुल्मीको तमघाजबाट प्रकाशित हुने हाम्रो पुरुषार्थ भन्ने पत्रिकामा भारद्वाज ऋषिको बारेमा लामो लेख प्रकाशित गरेका छन्। भारद्वाज ऋषिका सन्तान भारद्वाजलाई गोत्र प्रवर्तक मानिन्छ। भारद्वाज ऋषिको समय ईसापूर्व 1500 मानिन्छ। भारद्वाज ऋषिले ऋग्वेदका 75 सूक्त र 765 ऋचाहरूको रचना गरेका थिए। उनी भारतको काशी राज्यका राजा दिवोदासका पुरोहित थिए भनिएको छ। भारद्वाज ऋषिले इन्द्रबाट व्याकरण शास्त्रको अध्ययन गरेर अनेकौँ ऋषिहरूलाई पढाएका थिए पनि भनिएको छ। वाल्मीकि रामायणमा भारद्वाज आश्रम प्रयागमा थियो भनिन्छ। प्रयागलाई प्रतिष्ठानपुर पनि भनिन्छ। जे होस्, गङ्गा क्षेत्रको तटमा भारद्वाज ऋषिको आश्रम रहेको विभिन्न ग्रन्थहरूमा वर्णन गरिएको छ। भारद्वाज ऋषिका सन्तान भारतको मध्य प्रदेशको उज्जैन नगरीमा रहेको थियो भनेर भनिएको छ। उज्जैन नगरी सम्राट अशोकको सबैभन्दा पहिलो राज्य पनि हो। मारवाड देशको उज्जैन नगरको प्रसिद्ध तीर्थस्थल सिप्रा नदीको तटमा बराह देवता कालिका देवी नाराकोटको आचार्यको रूपमा भारद्वाज ऋषिका सन्तानको रूपमा प्रजापति ऋषि स्थापित हुनुभएको हो भन्ने मान्यता पनि छ। अब भारद्वाज ऋषिका सन्तान प्रजापति र प्रजापति ऋषिका सन्तान यानि कि पद्मनाम हुन् भनिएको छ। अब डाक्टर लक्ष्मीकान्त पन्थीका अनुसार यिनीका सन्तान कालान्तरमा भारतको उत्तरी खण्डमा पर्ने गढवाल क्षेत्रको गङ्गोल भन्ने ठाउँमा नेपालको सुदूरपश्चिमको बझाङको सुवेदावाडामा आई सुवेदी थर बनाइएको पाइन्छ। यस्तै वंश विस्तार हुँदै जाँदा यिनै ऋषिका सन्तानले ठाउँ, पेसा, कार्य, सिप आदिका आधारमा विभिन्न थर बनाएको पाइन्छ। तिनै सुवेदीहरूको केही पुस्तापछि देवकोटा, भण्डारी, निरोला यानि कि डोटीको निरोलीबाट आएकोले गर्दा र चौलागाई यानि कि जुम्लाको चोडिलामा भएका जस्ता थर कायम गरी नेपालको पश्चिमबाट पूर्वतिर विस्तार भएको देखिन्छ। भारद्वाज ऋषिका सन्तान वा भारद्वाज गोत्रमा चौलागाई सुवेदी, थपलिया, बैदवार, छेत्री, पन्थी, सिलवाल, विष्ट, सिजापति जुन विष्ट भनिन्छ उनी, वाग्ले, लोहानी, पन्त, अधिकारी जो कि थामी भनिन्छ, पोखरेल यानि कि दुध पोखरेल, शिवाकोटी, देवकोटा, निरौला, जम्मरकट्टेल, खड्का यानि कि लकै खड्का है, त्यसपछि राउत, कर्णेल, शेर्पाली, बस्नेत, पाँडे जुन कुलेटाबाट सम्बन्धित छन्, जोशी जो कि लटौलाबाट सम्बन्धित छन् गरी 127 भन्दा धेरै थर रहेका पाइएको छ। अब भारद्वाज गोत्रमा पर्ने विभिन्न थरहरूमध्ये नेपालका विभिन्न जिल्लाहरूमा बसोबास गर्ने एउटा थर पन्थी हो। अब हामी पन्थी थरतिर प्रवेश गरेका छौँ। खास गरी यी पन्थीहरू नेपालको गुल्मी, अर्घाची, पाल्पा, रूपन्देही, कपिलवस्तु, नवलप्रासी, दाङ, प्युठान, स्याङ्जा, तनहुँ, गोर्खा, चितवन जिल्लामा बसोबास गर्दछन्। यी बाहेक नेपालका अन्य जिल्लामा र विदेशमा पनि अस्थायी रूपमा बसोबास गरेको पन्थीहरूको यो आँकडा या तथ्य रहेको छ। पन्थी थर कसरी राखियो भन्ने सन्दर्भमा विभिन्न किसिममा जनश्रुति पाइन्छन्। पथ, पन्थ, पन्था हुँदै पन्थी भएको हो भन्ने धेरैको मान्यता छ। संस्कृतमा पन्थ भनेको बाटो वा मार्ग भन्ने बुझिन्छ। कुनै एउटा मार्गको प्राप्तिका लागि ध्यान गरिरहने वा हिँडिरहने वा घुमफिर गरिरहने हुनाले पन्थी भनिएको पनि छ। भारद्वाज ऋषिका भारद्वाज मानिने सन्ततिहरू क्षिप्रा नदीको किनारबाट बद्रिकाश्रम जाँदा बाटोमा पर्ने गङ्गोली यानि कि पन्थवाडा भन्ने ठाउँतर्फ गएकोले त्यहीँबाट पन्थी थर राखेको भनाइ छ। अब क्षेत्रीयताका आधारमा उत्तरतिर लागेकालाई उत्तरपन्थी र दक्षिणतिर लागेकालाई दक्षिणपन्थी भने जस्तै पोमपाध्याका सन्तानलाई पोम्थी, पन्थी हुँदै पन्थी पनि भनिएको हुनसक्छ। त्यस्तै सुवेदी थर्की एक महिला माइतीको घरबाट फर्कदा बाटोमा सुत्केरी भइसिन्। बाटोलाई संस्कृतमा पथ पनि भनिन्छ। यसबाट पन्था शब्दको व्युत्पत्ति हुन्छ। यही पन्थामा जन्मेको हुनाले त्यस बालकलाई पन्थी भनियो। पछि उसको कुल परिवारलाई पन्थी भनिएको हो भन्ने कुरामा जनश्रुति पनि छ। पन्थी थर नै राख्ने पहिलो व्यक्ति को हुन् भन्ने सम्बन्धमा प्राप्त सामग्रीमा केही मतभेद त पाइन्छ नै। गौली पन्थी अध्ययन अनुसन्धान सेवा समाजबाट प्रकाशित वंशावलीमा चन्द्रकान्त पन्थीका अनुसार पन्थीको वंश विस्तार निम्नानुसार देखिएको छ। जस्तै प्रजापति ऋषि, त्यसपछि उद्धव देव र शाहदेव जो कि सुवेदी थर बनाइएपछि, त्यसपछि रहेको छ भानदेव, दत्तदेव, रामदेव, जयदेव, महादेव
जो कि दूध पोखरेलबाट सम्बन्ध राख्छन्। त्यसपछि सर्वानन्द, अच्युतानन्द, सहजानन्द, रामानन्द अनि सदानन्द पन्थी र सदानन्दका भाइहरूले देवकोटा, भण्डारी, निरोला, चौलागाई आदि थर बनाएको र सदानन्दले गङ्गोलीदेखि गडौली पन्थवाडामा आएर पन्थी थर राखेका थिए। उनी नै पन्थी थर राख्ने पहिलो पुस्ताका मानिएको छ। त्यस्तै रुगमाङ्गत पन्थी, श्रीनाथ पन्थी, धवल पन्थी, गौतम पाध्याय पन्थी। अब डाक्टर लक्ष्मीकान्त पन्थीले सुवेदीबाट पन्थी बनेको भनेका छन् भने चन्द्रकान्त पन्थीले सुवेदी र पन्थीको अलग्गै वंश देखाएका छन्। गुल्मीको वाग्लामा आएर बसेका गौतम पाध्याय हुन् भन्नेमा दुवैको एउटै मत पाइन्छ। यसरी गङ्गोली हुँदै गौलीबाट बसाइसराई गर्दै हिँड्ने क्रममा ती सदानन्दका तीन पुस्तापछिका सत्रौँ पुस्ताका गौतम पाध्याय पन्थी आफ्नो छोरा उद्धव पाध्याय पन्थीसहित तेह्रौँ शताब्दीको पूर्वार्धमा गुल्मीको वाग्लामा आएर बस्न थालेको देखिन्छ। अब तेह्रौँ शताब्दीमा गुल्मीको धुर्कोटमा आएका गौतम पाध्याय पन्थीको वंशलाई नियाल्दा उनका नाति लक्ष्मणका सन्ततिहरू बसाइसराईको क्रममा अर्घहाँची, स्याङ्जा, त्यसपछि तनहुँ, गोर्खातिर लागेका हुनाले आधिकारिक रूपमा वंश जोडिन सकेको देखिँदैन। त्यस्तै उद्धवका छोरा सदुको पनि वंश विस्तार कतै पाइएको छैन। बसाइसराईको क्रममा अर्को ठाउँमा गएपछि अर्को अर्को पुस्ताले थर नै परिवर्तन गरेको हुन सक्ने सम्भावना यहाँ पाइन्छ। अब भारद्वाज गोत्रीय बाग्लेहरूले आफ्ना पुस्तालाई या पुस्ताहरू गुल्मीको बाग्लाबाट आएको भन्ने जुन आधारहरू पाइन्छन् यी कुराहरूबाट अनुसन्धेय विषय रहेका देखिन्छन्। गौतम पाध्यायका नाति लक्ष्मणका छोरा दुर्लभ पनि गुल्मीबाट पूर्वतिर लागेका हुन् भन्ने भनाइले सदुको वंश खोज्दै गएको सम्भावना देखिन्छ। कतै पन्त र कतै बाग्ले र कतै पन्थी नै लेखिने जेठो बुबा सदु र भतिज दुर्लभका नाति हुन सक्ने सम्भावना देखिन्छ। खास गरी पाल्पाका पन्थी, लमजुङका पन्थी र गोर्खाका बाग्लेको ऐतिहासिक वंशवृक्ष गुल्मी र अर्घाचीका पन्थीसँग जोडिएको पाइएको छैन। यसै गरी वंशावलीको विस्तारका बारेमा माथि दिएको भन्दा केही फरक ढङ्गले डाक्टर लक्ष्मीकान्त पन्थी हाम्रो पुरुषार्थ किरण पुस्तकालय तमघास गुल्मीले प्रस्तुत गरेका छन्। उनका अनुसार सुवेदी वंशबाट जन्मिएका गौतम पाध्याय गुल्मीको धुर्कोट बाग्लामा आई बसेछन्। यिनका सदु, शम्भु, लक्ष्मण र पोम यानि कि परमानन्द पाध्याय गरी चारवटा छोरा रहेछन्। यीमध्ये तीन भाइ सदु, शम्भु र लक्ष्मण बाग्लाबाट पनि पूर्वतिर लागेर बाग्ले थरले प्रसिद्ध भएछन्। पोम पाध्याय सन्तानका बाग्ला धुर्कोट, तमघास, अर्घाँचीको माझकोट, हंसपुर, पाल्पाको सिधीपानी, लमजुङ, प्युठान, दाङ, काठमाडौँ आदितिर फैलिएका छन् भने बाग्लेहरू स्याङ्जा, बागलुङ, तनहुँ, गोर्खा, काठमाडौँ र अझै पूर्वतिर फैलिएका छन्। यी माथि प्रस्तुत गरिएका पुस्ताहरूको क्रम र नाममा केही भिन्नताहरू देखिएका छन्। ऐतिहासिक तथ्याङ्कहरू खोज्दा वा अनुसन्धान गर्दा यस्ता किसिमका भिन्नता आउनु स्वाभाविकै मानिन्छन्। ऐतिहासिक कुरालाई खोज्दै, खोतल्दै र पुष्टि गर्दै जानुपर्छ। विज्ञानद्वारा प्रस्तुत गरिएको कतिपय सत्य भनिएको कुरा त त्यही विज्ञानले यो अन्तिम सत्य चाहिँ होइन भन्छ भने ऐतिहासिक र सामाजिक विषयमा त सधैँभरि अनुसन्धेयका विषय बन्छन्। तर पनि सत्य र तथ्य खोज्न लागि बढ्नुपर्छ। यसको बारेमा अरू कसैको भिन्न विमति छ भने त्यो पनि थप अनुसन्धानको विषय बन्नेछ र यस लेखले अझै पूर्णता पाउनेछ।